Welcome back. आज चाहिँ हामी पुनः प्रस्तुत भइसकेका छौँ। आज चाहिँ यो ताचिबाना यामा तर्फ जाँदैछौँ। ताचिबाना यामाबाट साथीहरूको पुरानो मौलिक घरहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। अगाडिबाट ट्रक एउटा आउँदैछ, यामाको ट्रक हो यो। यहाँ चाहिँ एकदम पुरानो स्टाइलको घरहरू रहेछ। उकाली गर्दै उकाली ओह्राली त होइन उकाली गर्दै श्वासा गर्दै डाँडा भान्ज्याङ चौतारीमा आइपुगेका छौँ। अब देउरालीमा एकछिन बसेर मस्तिर लेकतिर लाग्नै पर्छ होइन। बिस्तारै जाउँ अब धेरै बेर छैन हामीसँग, बिस्तारै जाउँ। बाटो यस्तो छ नि, एकदम कडक छ। लौरो टेक्दै जानुपर्छ, लौरो टेक्दै जानु छ मस्तिर। तर जान त जानै पर्यो होइन। फुल बाटो हुन्छ।
Nezumi mochi. लोखर के पाउँछ भनेको कति सफा है बाजे आउँदैछन्